सरकारले सशस्त्र द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनालाई दुई भागमा बाँड्ने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनमाथि तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभाबाट फास्ट ट्र्याकबाट पारित नहुने भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरू बीचको विचार बाजिएपछि विधेयक फास्ट ट्र्याकबाट पारित हुन सकेन। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फास्ट ट्र्याकबाट पारित गर्नु नहुने बताए। यो विषय संवेदनशील भएको उल्लेख गर्दै उनले प्रक्रियालाई उल्लङ्घन नगर्न चेतावनी दिए। विस्तृत शान्ति सम्झौतामा यही हलमा हस्ताक्षर भएको थियो। त्यो हस्ताक्षर भएको 16 वर्षपछि र संसदको कार्यकाल सकिने बेलामा सरकारले यो विधेयक लिएर आएको छ। एउटा गम्भीर प्रश्न छ, यो विधेयक टुङ्ग्याउनको लागि ल्याइएको हो या देखाउनका लागि? यो एउटा गम्भीर प्रश्न मेरो मनमा उठेको छ। सभा महोदय, कहिलेकाहीँ हामी सुन्छौँ सरकारका कतिपय मन्त्रीजीहरू यसलाई फास्ट ट्र्याकबाट पारित गरिन्छ भनेर भन्नुहुन्छ। यति संवेदनशील विषयमा प्रक्रियालाई उल्लङ्घन गरियो भने, प्रक्रिया विश्वसनीय भएन भने यो विषय गिजुले नै छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। त्यसकारणले सरकारले ढिलो गर्ने र पर्याप्त मात्रामा प्रक्रिया अवलम्बन नगरिकन गरिने कुरा यो विश्वसनीय हुन सक्दैन र त्यसले समस्यालाई झन् बढी गिजोल्नेछ भन्ने कुरा म स्पष्ट रूपले यहाँ राख्न चाहन्छु। हामी सबैलाई थाहा छ, डेमोक्रेसी भनेको कन्टेन्ट मात्रै होइन, त्यसको प्रोसेस पनि हो र प्रोसेसलाई ड्यू फलो गरिएन भने राम्रो उद्देश्यले गरिएका कामहरू पनि विवादित हुन जान्छन्। नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले यो विधेयकलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताइन्। राज्यका निकायहरू स्वतन्त्र ढङ्गले चल्न नसकेको भन्दै उनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि राज्यका निकायहरू स्वतन्त्र रूपले चल्नुपर्ने बताइन्। यो उपलब्धि प्राप्त गर्नको लागि नेपाली आमाका होनहार छोराछोरीहरूको आँसु रगत र पसिनाले सिर्जिएको यो उपलब्धि हो। कैयौँ बेपत्ता पारिएका छन्, कैयौँ शहीद हुनुभएको छ। आज ती शहीद परिवारहरूको, ती बेपत्ता पारिएका योद्धाहरूको, तिनका परिवारहरूको विषयमा चाहिँ राज्यले चाहिँ के अरे अभिभावकत्व ग्रहण गर्न सकेको छ कि छैन त भन्ने कुरामा आज 16 वर्षसम्म हामी अल्झिरहेका छौँ। हामीले ती बेपत्ता पारिएका योद्धाहरूको स्थिति सार्वजनिक गर्न सकेका छैनौँ, ती शहीदहरूका सपनाहरूलाई चाहिँ सम्मान गर्न सकेका छैनौँ। त्यस्तै गरेर शहीदहरूका परिवार, बेपत्ताका परिवार, घाइते अपाङ्गहरूको स्थिति र आन्दोलनमा जीवन उत्सर्ग गरेका चाहिँ आम के अरे नागरिकहरूको स्थितिमा चाहिँ हामी बोल्न सकिरहेका छैनौँ। हामी अहिलेसम्म यसो गरिरहँदाखेरि यो शान्ति प्रक्रियालाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन नसक्दाको अवस्थामा, यो वा त्यो रूपमा हामी तानिँदाखेरिको अवस्थामा हामी कति कृतज्ञ हौँ भन्ने स्थिति बनिरहेको छ। त्यस्तै नेकपा एमालेका सांसद गोकुल प्रसाद सापकोटाले विधेयकले पीडितलाई न्याय दिन्छ कि दिँदैन भन्ने गम्भीर सवाल उठेको बताए। विधेयकले मानव अधिकारको सम्बन्धमा संविधानको परिकल्पनालाई समेत चुनौती दिएको उनको भनाइ छ। बेपत्ता पारिएका मानिसको बारेमा सत्य निरूपण तथा मेलमिलाप आयोगका सन्दर्भमा जुन संशोधन आएको छ, यो पहिल्यै आउनु पर्थ्यो, ल्याउन खोजियो, ल्याउन त्यतिखेर चासो राख्नु भएन, यहाँहरूको कानमा बतास लागेन, ढिलै भए पनि आयो, खुसी नै छौँ। तर यसरी आयो, यो आँधी हुरी जसरी आयो र यसले पीडितहरूलाई न्याय दिन्छ कि दिँदैन गम्भीर सवाल बोकेर आयो। मूलभूत रूपमा तिनवटा कुरा यसमा भयङ्कर गलत छन् जसप्रति म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा कुरा, पहिलो कुरा, मानव अधिकारका प्रश्नमा हाम्रो संविधानले गरेको परिकल्पनालाई यो प्रस्तावित संशोधनले चुनौती दिएको छ, त्यो कुरा स्वीकार्य हुन सक्दैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हत्या, अपहरण जस्ता मानव अधिकार उल्लङ्घन गर्नेहरूलाई आम माफी दिनु नहुने बताएका छन्। पीडकलाई फौजदारी दायित्व वहन गराउनुपर्ने उनको तर्क छ। मानव अधिकार उल्लङ्घन पनि लेखिने र त्यसपछि
आम माफी पनि दिने भनेर दोहोरो कुरा लेखिएको छ यो भाजिन्छ र यसले सरकार आफै मुद्दा खडा गर्ने र फैसला गर्ने विशेष अदालत पनि सरकारले तयार गर्ने र त्यो फैसलालाई पुनरावेदन दिन नपाउने भनेर लेखिएको छ यो एकदमै मिल्दैन र कुमाउरो पाराबाट पीडकलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइएको र मा पीडक पीडितहरूको विरोध छ र द्वन्द पीडित प्रहरी परिवारकी महासचिव रामकुमारी थापा खड्का द्वन्द पीडितका साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी नागरिक तथा पीडित समुदायद्वारा सुझाव सांसदहरूलाई पनि पेश भएको छ श्रावण 23 गते प्रस्तावनामै द्वन्द पीडितलाई ठगी गर्न नपाइने भनेर लेख्नु जरुरी छ यो विधेयकको मानव अधिकार उल्लङ्घनमा संलग्न पीडकलाई फौजदारी दायित्व वहन गराउने भनेर पनि प्रस्तावनामा लेख्नु जरुरी छ त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला संग्रौला पन्तले शान्ति प्रक्रियाको बाँकी रहेको काम तत्काल टुङ्ग्याउनु पर्ने बताउँदै मानव अधिकारको विश्वव्यापी मान्यतासँग सुहाउँदो गरी बाँकी काम सम्पन्न गर्नुपर्नेमा जोड दिइन् सांसद पन्तले सर्वोच्च अदालतले दिएको आदेश अन्तर्राष्ट्रिय कानून द्वन्द पीडितहरूको मागलाई ध्यानमा राखेर यो विधेयक पास गर्न जरुरी रहेको बताइन् संक्रमणकालीन न्याय पूरा गर्ने जिम्मेवारी बोकेको विषय पनि हो यसले सशस्त्र द्वन्द्वमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाका विषयमा पीडितलाई सत्य तथ्य जानकारीको अधिकार दिन्छ पीडितलाई न्याय र परिपूरण पनि दिनुपर्छ त्यसैले यो विषय संवेदनशील छ सभामुख महोदय 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म राज्य पक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वको क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरोधी अपराधमा संलग्न व्यक्तिहरूबारे सत्य अन्वेषण समाजमा मेलमिलापको वातावरण निर्माण गर्न संक्रमणकालीन न्यायको आवश्यकता भएको त्यसैले यो पाटोलाई तत्काल टुङ्ग्याउनु पर्छ सभामुख महोदय संशोधन विधेयकमा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घनमा द्वन्द्वका बेला भएका घटनालाई बाँडेको छ हालको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनमा मानव अधिकारको गम्भीर उल्लङ्घनको रूपमा हत्या अपहरण तथा शरीर बन्धक व्यक्ति बेपत्ता पार्ने अङ्गभङ्ग शारीरिक वा मानसिक यातना बलात्कार तथा यौनजन्य हिंसा व्यक्तिगत सम्पत्ति लुटपाट कब्जा तोडफोड वा आगजनी घर जग्गाबाट जबरजस्ती निकाला वा अन्य कुनै किसिमबाट विस्थापन वा अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानून विपरीत गरिएका जुनसुकै किसिमका अमानवीय कार्य वा मानवता विरुद्धको अपराध उल्लेख छ विधेयकले मानव अधिकार उल्लङ्घनको घटनामा पीडकले आर्थिक विपन्नताको कारण पीडितलाई क्षतिपूर्ति दिन नसक्ने अवस्था देखिएमा आयोगले पीडितले पाउने क्षतिपूर्ति रकम उपलब्ध गराउन नेपाल सरकारलाई सिफारिस गर्ने व्यवस्था गरिएको छ विधेयकमा नेपालको प्रचलित कानून बमोजिम गठित कुनै अदालतबाट सशस्त्र द्वन्द्वसँग सम्बन्धित घटनामा मुद्दा दायर भई पहिला नै सजाय भइसकेको भए त्यस्तो व्यक्ति उप सोही विषयमा सजाय गर्न नमिल्ने भनिएको छ विधेयकमा लगभग सबै पीडकलाई वैधानिक र व्यवहारिक रूपमा फौजदारी दायित्वबाट पूर्ण उन्मुक्ति दिलाउने रणनीति रहेको भन्दै विरोध उठिरहेको छ विधेयकले गम्भीर अपराधको परिभाषालाई साँघुरो बनाउनका साथै यातना हत्या यौन अपराध जस्ता विषयमा विधेयकका कतिपय प्रावधान पीडक मैत्री देखिएको विज्ञहरूको तर्क छ एबीसी रिपोर्टर बीमा लुङ्गेली काठमाडौँ